लसुन अदुवा र प्याज नभएको एकदमै पिरो मसरुम फ्राई आज म हजुरहरूलाई बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो रेसिपी बनाउन पनि एकदमै सजिलो छ र एकदमै कम सामानहरूबाट एकदमै स्पाइसी र मिठोसँगले तयार गरेर आज म देखाउँदैछु। सुरुमा मैले 200 ग्राम मसरुमलाई राम्ररी पखालेर यसरी काटेँ। हजुरहरूले जुन खालको मसरुम लिनु भए पनि हुन्छ। साथसाथै हामीलाई चाहिन्छ नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा। रातो खुर्सानी पिरो कतिको खानुहुन्छ त्यही अनुसार लिनुहोला। मैले 3वटा लिएँ। तेजपत्ता एउटा, तोरीको तेल 3 चम्चा, जिराको दानाहरू आधा चम्चा, धनियाँको केही पत्ताहरू र कसुरी मेथी मैले लिएँ यसरी आधा चम्चा जति। र यो सबै सामग्रीहरू चाहिँ हामीलाई चाहिन्छ र यो सबै सामग्रीहरूमा लसुन प्याज र अदुवा चाहिँ मैले इन्क्लुड गरेकी छैन। लसुन प्याज र अदुवा चाहिँ चाहिँदैन। सुरुमा मैले यसरी तोरीको तेल चाहिँ तताउँदैछु 3 चम्चा जति। तोरीको तेलमा बनाउँदा एकदमै टेस्टी हुन्छ। हल्का मैले जिरा फुराउँदैछु आधा चम्चा जति। र कहिलेकाहीँ नौलो टेस्टमा खान मन लाग्यो भने यसरी बनाएर खान सक्नुहुन्छ, एकदमै टेस्टी हुन्छ। तेजपत्ता र रातो खुर्सानी पनि फ्राई गर्दैछु। र खास गरेर खुर्सानी राखिसकेपछि मरिचको धुलो राख्यो भने चाहिँ एकदमै पिरो र मिठो पनि हुने गर्छ। तर मरिचको धुलो हजुरहरूलाई कतिको मनपर्छ, यदि मन पर्दैन भने चाहिँ नहाल्नु भए पनि हुन्छ। त्यसपछि च्याउलाई राख्दैछु मैले। यो रेसिपी खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ र खास गरेर बालबालिका र वृद्धहरूलाई खुवाउने हो भने चाहिँ खुर्सानी अलिक कम गर्नु भए पनि हुन्छ। नुन आधा चम्चा र बेसार पनि राखिदिएँ थोरै। साथसाथै अब राख्दैछु कसुरी मेथी। कसुरी मेथी भनेको चाहिँ मेथीको पातलाई सुकाएर बनाइएको एउटा इन्ग्रिडियन्ट्स हो। हजुरले सजिलैसँगले यो मसला पसलहरूमा वा डिपार्टमेन्ट स्टोरहरूमा पाउन सक्नुहुन्छ एकदम एफोर्डेबल प्राइसमा। त्यसपछि चाहिँ यो पानी चाहिँ नसुकुन्जेल मजाले मिडियम फ्लेममा हामीले 4-5 मिनट फ्राई गर्नुपर्छ यसलाई। एकदमै सजिलो छ। यो रेसिपीमा चाहिँ गोलभेडा पनि हालेकी छैन है मैले चाहिँ, तैपनि एकदमै टेस्टी बनेको छ। त्यसपछि मरिचको धुलोलाई राखेँ र खुर्सानी र मरिचको धुलो भएकोले एकदमै स्पाइसी पनि हुँदैछ। र प्लस मैले 1 चम्चा जिरे खुर्सानीको धुलो हालेँ। हजुरहरूले जुनै खुर्सानीको धुलो हाल्नु भए पनि हुन्छ स्पाइसी बनाउनको लागि। खास गरेर ड्रिङ्क्सहरूसँग पनि हजुरहरूले यो रेसिपी सर्भ गर्न सक्नुहुन्छ, एकदमै टेस्टी हुन्छ। र मजाले बिस्तारै मैले पकाउँदैछु र लास्टमा ग्यास अफ गरिसकेपछि मात्रै धनियाँको पत्ताहरू राख्नुहोला। र हाम्रो रेसिपी बिस्तारै रेडी हुँदैछ। हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र अब म हजुरहरूलाई सर्भ गरेर देखाउँछु र टेस्ट पनि गरेर देखाउँदैछु कस्तो बन्यो भनेर। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। र म टेस्ट गर्दैछु कस्तो बन्यो भनेर। वाउ, एकदमै टेस्टी र स्पाइसीसँगले तयार भइसकेको छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे, ह्याप्पी कुकिङ, बाई बाई।